दर्शक पनि नमस्ते अनि हार्दिक स्वागत छ। पानी परे तापनि महावीर पुनको जुन आन्दोलन छ त्यो रोकिएको छैन। उनीहरू यसरी नै सडकमा बसिरहेका छन्। आजको अवस्थालाई हेर्दा देशलाई नेतृत्व गरेका धेरै पार्टीका नेताहरू गएर महावीर पुनको समर्थन गरिरहेका छन्, एकबद्धता जनाइरहेको अवस्था पनि छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यहाँ पुग्नु भएको थियो। सम्भवतः राज्यले पनि यो कुरालाई निकै नै नजिकबाट निहालेर यो कुरालाई सर्ट आउट गर्छ होला भन्ने हाम्रो कामना पनि छ। देशमा विकास छैन, समृद्धि होइन, देश विनाशको बाटोतिर उन्मुख हुँदै गयो र यो कुरा अहिलेको सिनारीले पनि प्रत्यक्ष देखाएको अवस्था हो। यसैमा चाहिँ रवि लामिछाने ज्यू र चाहिँ स्वर्णिम वाग्ले जस्ता एउटा विज्ञ राष्ट्रभक्त युवाहरूले तनहुँ र चितवनबाट जुन एउटा अत्यधिक बहुमतबाट चाहिँ विजय हासिल गर्नुभयो, त्यो चाहिँ दुईटा जिल्लाको मात्र होइन। यसको सन्देश भनेको पुराना टेस्टेड अनुहारले पटक पटक देशमा यिनले चाहिँ अराजकता गरेका, भ्रष्टाचार गरेका, देशको चाहिँ के भन्दा संस्कृति, परम्परा, इतिहास र पहिचानसम्मलाई मेटाउनको लागि चाहिँ लागि परेका विभिन्न राष्ट्रघातका सम्झौताहरू गरेर चाहिँ जनताको जनइच्छा विपरीत, राष्ट्रको हित विपरीत जुन सन्धि सम्झौता गरेर देशलाई के भन्दा अपाङ्ग र लङ्गडो बनाएको अवस्थालाई हेर्दाखेरि यो दुईवटा जिल्लाको उपनिर्वाचनबाट जनताकोले दिएको सन्देश भनेको नट ओन्ली टु डिस्ट्रिक्ट, यो चाहिँ समग्र 77 जिल्ला र चाहिँ देश विदेशमा रहेका युवाहरूको पनि एउटा के भन्दा एउटा भनौँ सहयोग र समर्थन रहेको हामीले पायौँ। यसै क्रममा अब स्वर्णिम वाग्ले उनी आफैमा एउटा अर्थविद पनि हुन् होइन, त्यो उनीहरूले चाहिँ अब विभिन्न देशमा चाहिँ अब आफ्नो चाहिँ सिप जाँगर र चाहिँ योगदान दिएको व्यक्तित्व पनि हो। राष्ट्रिय चाहिँ के भन्दा यो चाहिँ भनौँ यो निर्वाचन आयोग होइन कि भन्छ, एउटा राष्ट्रिय चाहिँ तपाईँको चाहिँ राष्ट्रिय चाहिँ योजना आयोग, राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष समेत भएर काम गरेका व्यक्तित्व र नेतृत्व पनि हुन्। त्यसैमा अब विगत लामो समयदेखि देशलाई देश बन्नुपर्छ, देश रहनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासनको निरन्तरता हुनुपर्छ, विधिको शासन चल्नुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, सबै नागरिकले समान अधिकार पाउनुपर्छ, युवाहरूले देशमा रोजगार पाउनुपर्छ। यो देशमा सम्पूर्ण सम्भावना भएर पनि आज चाहिँ के भन्दाखेरि लठैत्र चाहिँ अनभिज्ञ अनपढ नेतृत्वबाट चाहिँ के देश बनेन, युवाले चाहिँ देश चलाउनुपर्छ भनेर राजनैतिक एउटा भनौँ एउटा यात्रामा हुम्बिएका रवि लामिछाने र स्वर्णिम वाग्लेको जुन हिजो संसद गरिमामय संसदमा प्रवेश भयो, त्यो चाहिँ एउटा चाहिँ एउटा के भन्दा एउटा गर्जन पनि थियो, शङ्खनाद पनि थियो र चाहिँ पुराना चाहिँ देशका चाहिँ विकृत अवस्थामा रहेका भनौँ ती चाहिँ सदैव चाहिँ के भन्दा यो अब यो तरखाना पल्केका देश र जनतालाई ढाँटेका ती नेतृत्वको चाहिँ एउटा ढ्याङ्ग्रो ठोकेको अवस्था पनि विद्यमान रहेको हामीले पायौँ। अब चाहिँ के भन्दा यो चुनावले समग्र चाहिँ देशको चाहिँ अब नेतृत्व र चाहिँ व्यक्तित्व अब नयाँ युवामा हस्तान्तरण हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका युवाहरूले देशलाई परिवर्तन गर्न सक्छन् भन्ने एउटा सन्देश आएको अवस्था छ भने जसले देशप्रति गद्दारी गरेका छन्, भ्रष्टाचार गरेका छन्, पारिवारिक सरकार चलाएका छन्, युवालाई नीतिगत रूपमा विदेशमा बेचेर चाहिँ के भन्दाखेरि रमाएका छन्, रेमिटेन्सले देश चलाउनको लागि पठाएको रेमिटेन्स समेतलाई सदुपयोग नगरेर आफ्नो पारिवारिक र व्यक्तिगत खर्चमा लगानी गरेका छन्, देशको दोहन गरेका छन्, त्यस्ता चाहिँ भ्रष्टाचारी नेतृत्वको चाहिँ अवश्य पनि मुटुमा ढ्याङ्ग्रो ठोकेकै हो। हेर्नुहोस्, जस्तो हामीले सरसर्ती हेर्दा उपनिर्वाचनको मत परिणामलाई निहाल्ने हो भने धेरै मतान्तरले विजय भएको देख्दाखेरि अबका निर्वाचनहरूमा अन्य दलहरू नरहने जस्तो किसिमको सन्देश पनि देखिन्छ। तर भित्री गठलाई हेर्दाखेरि अब ती दलहरू सुध्रिनुको ठाउँमा यी नयाँ आएका दललाई चाहिँ समाप्त पार्नुपर्छ भन्ने किसिमको यिनीहरूको एउटा ग्रान्ड डिजाइन भइरहेको छ भन्ने कुरालाई पनि सुनिन्छ। यसलाई कसरी प्रश्न? होइन, डिजाइन त यिनीहरूले तपाईँले देख्नुभयो भने विगतमा चाहिँ तपाईँको बारात अब तनहुँ अब त चितवन लगायतका ठाउँमा चाहिँ अब त वर्तमान प्रधानमन्त्री, पूर्व प्रधान ती तीनजना प्रधानमन्त्रीले राज्यको ढुकुटी सुहा पारेर हेलिकप्टर चार्टर गरेर अब तपाईँले चाहिँ फलानालाई चित्राउनुहोस्, मैले मन्त्री बनाइन्छु भनेर फुक्ला आश्वासन दिएर होइन, बिना कामको चाहिँ अर्थ न वर्थ गोविन्द गाईको चाहिँ विश्लेषण गरेर त्यो गएको र सम्पूर्ण गठबन्धन सरकारका त्यो 9-10वटा पार्टी चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई हराउनुको लागि न्वारानको बल लगाएर लागेको अवस्था त विद्यमान देखेकै अवस्था हो। त्यो उनीहरू चाहिँ के छ भन्दा पुरानो अनुहारको अब चाहिँ के भन्दा जति यिनीहरूले मलजल गरे पनि उनीहरू जनताहरूको नजरबाट गिरेका छन्, जनमत प्राप्ति यिनीहरू हुनेवाला छैन। यिनीहरू चाहिँ के भन्दा पैसा साम दाम दण्ड भेद र पैसाको खोलो बगाएर कतिपय नेताहरू चाहिँ विगतको चाहिँ मङ्सिर 4को निर्वाचनमा चाहिँ सदनमा आएको अवस्था पनि छ, त्यता धेरै व्याख्या विश्लेषण नगरौँ। अब चाहिँ यो चाहिँ चुनावले के सन्देश दियो भन्दा पुराना नेतृत्व र चाहिँ व्यक्तित्व र पार्टीको चाहिँ यो देशमा चाहिँ एउटा स्थान छैन। अब मैले चाहिँ मेरो भनौँ राजनीतिक सर्वेक्षणमा त चुनावमा
अब चाहिँ तपाईँको चाहिँ एमाले पनि रविलाई चाहिँ कार्यकर्ताले नै भोट दिएको अवस्था पनि विद्यमान छ, काङ्ग्रेसका कार्यकर्ताले पनि भोट दिएको अवस्था छ। अब के रह्यो भन्दा यी पार्टीहरूले 32 वर्षदेखि जनतालाई घेराबन्दीमा पारेर थुनेर होइन, अब नजरबन्दमा राखेका जनताहरू अब के भन्दा त्यो नजरबन्दलाई तोडेर चाहिँ के भन्दा अब पार्टीका हामी कार्यकर्ता होइन, हामी चाहिँ देशको जिम्मेवार नागरिक भएर जसले देशको लागि राम्रो गर्छ त्यसलाई हामीले चाहिँ त्यो राम्रो मान्छेलाई छानेर ठाउँमा पुर्याउनु पर्छ, हाम्रो होइन भनेर एउटा चेतना नेपाली जनतामा जागृत भएको अवस्था हो। स्थानीय चुनावमा पनि बालेन हर्कर चाहिँ गोपी हमालको चाहिँ विजयले चाहिँ सन्देश तत्कालीन समयमा दिइआएको अवस्था पनि विद्यमान हो। त्यसैले अब देशमा दुईवटा पार्टी, एउटा लेफ्टिस्ट एउटा डेमोक्रेटिक, दुईवटा पार्टी मात्र खोल्नुपर्ने आवश्यकता देखिन्छ। यो चेउमरेका पार्टी यो चाहिँ चौकाको दाउमा च्याखे थापेर चाहिँ सत्ता पदको लागि चाहिँ लुट्नको लागि चाहिँ भनौँ जुन एउटा पार्टी चाहिँ निर्माण भएका छन्, यी सस्तो व्यापार गर्नको लागि, खेती गर्नको लागि, राजनीतिलाई व्यापारिक अखडा बनाउनको लागि अब यो हुनु हुँदैन। यसले के भन्दा दुईवटा मात्र चाहिँ एउटा लेफ्टिस्ट र डेमोक्रेट दुईवटा पार्टीको मात्र अवधारणालाई लिएर अब चाहिँ के भन्दा देशमा आमूल देश राष्ट्रिय राजनीतिमा परिवर्तन हुन्छ र हुनुपर्छ भन्ने यो अहिलेको चाहिँ निर्वाचनले स्पष्ट चाहिँ के भन्दा जाहेर गरेको अवस्था हो। जस्तो तपाईँले त्यहाँ संसदमा उठेको कुरालाई हेर्नुभयो होला, जुन एउटा असक्षम परिवारको लागि भनेर जुन 2 लाख बजेट छुट्याएको अवस्था छ, त्यो बजेटलाई रोकवा गर्नुपर्छ भन्ने कुरा जुन तर्क राखिरहेका छन्, जुन चाहिँ हिजो द्वन्द्वकालसँग जोडिएको घटना हो। यो प्रधानमन्त्री स्वयंले जुन त्यो बजेटलाई निष्कासन गर्नुपर्छ भनेर लागिरहेको पहल जुन छ, रवि लामिछानेजीले पैसा नै दिएर यसको समस्याको समाधान हुँदैन, अन्य पाटोलाई पनि गर्नुपर्छ, देशको ढुकुटी रित्याउनु हुँदैन भनिरहेको प्रसङ्गलाई हेर्दा तपाईँले कसरी बुझ्नुहुन्छ? यो प्रसङ्ग रवि लामिछानेको मात्र नभएर केही चाहिँ राष्ट्रवादी र देशमा बुझेका व्यक्तिहरूबाट चाहिँ के भन्दा आएको चाहिँ खबरदारी र सन्देश पनि हो। रह्यो के भन्दा आज 17 वर्षसम्म चाहिँ तपाईँको चाहिँ द्वन्द्वकालीन अवस्थामा रहेका चाहिँ पीडित होइन, घाइते अपाङ्ग लडाकु, मलाई त यो प्रश्न अचम्म लाग्छ, अयोग्य लडाकु अब ती लडाकुलाई चाहिँ के भन्दा माध्यम बनाएर विरासत प्राप्त गरेर 17,000 मान्छे चाहिँ बलिदान दिएर प्राप्त गरेको सत्ता विरासत प्राप्त गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अहिले 17 वर्षपछिबाट शान्ति सम्झौता मार्फत समाधान हुन नसकेर अहिले सङ्गीन अपराधमा चाहिँ के भन्दा युद्धकालीन सङ्गीन अपराधमा उहाँ पनि चाहिँ के भन्दा उहाँको पनि मुद्दा देशको पनि अदालतको पनि अदालत सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्था छ, जघन्य अपराध। यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि अहिले आएर चाहिँ धेरै प्रेसराइज भएपछि उहाँले चाहिँ के भन्दा आफै प्रधानमन्त्रीत्व कालमा एउटा जनअनुमोदित नभइकन होइन, जनताको मन राय नबुझिकन उहाँले 2 लाख रुपियाँ जुन एउटा छुट्याउनु भएको छ, त्यो चाहिँ एउटा के भन्दा त्यो वास्तवमा चाहिँ अहिलेको यो आर्थिक चाहिँ एउटा अभाव र चाहिँ आर्थिक चाहिँ के भन्दाखेरि एउटा चाहिँ विचलन भएको अवस्थामा यो निर्णय गलत हो। अब भनौँ द्वन्द्व पीडितहरू लडाकुहरूले चाहिँ के भन्दा सुविधा पाउनुपर्छ, सुविधा के पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, स्वरोजगार पाउनुपर्छ, आत्मनिर्भरतामुखी चाहिँ एउटा चाहिँ विकास पाउनुपर्छ, घाँस बाँस र स्वरोजगार र शिक्षाको व्यवस्था गर्नुपर्छ, पैसा दिएर व्यवस्थापन गर्छु भन्ने यो चाहिँ प्रधानमन्त्री र यो अहिले जुन एउटा नीति बनाइएको छ यो चाहिँ गलत हो, यसलाई फिर्ता गर्नुपर्छ। यो जनमान्य छँदा पनि छैन र उनीहरूको के भन्दा 2 लाखले केही हुनेवाला पनि छैन। अब के भन्दाखेरि अब तपाईँको प्रसादी खुवाएर चाहिँ 2 लाख पैसा लिन्छन्, दायाँमा खर्च गर्छन्, त्यसको औचित्य हुँदैन। त्यसैले चाहिँ सही चाहिँ पीडामा परेका लडाकुहरू द्वन्द्व पीडितहरूको लागि शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ, घाँस र बाँसको ग्यारेन्टी सहित एउटा विधि विधान बनाएर वैकल्पिक बाटोबाट अगाडि बढ्नुपर्छ। यो सिपमूलक शिक्षा र सिपमूलक चाहिँ योजनाहरू दिएर अगाडि बढ्नुपर्छ, पैसा दिएर होइन। यो निर्णय गलत छ, यो सरकारले फिर्ता लिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, रविको मात्रै मान्यता होइन। यो समग्र एउटा राष्ट्रिय राजनीतिलाई बुझेका र देशको अवस्था र ती चाहिँ पीडितहरूलाई चाहिँ राम्रो चाहिँ दीर्घकालीन एउटा के भन्दाखेरि व्यवस्थापन होस् भन्नको लागि पैसा होइन, सिप र चाहिँ भनौँ व्यक्ति विकासको चाहिँ पूर्वाधार सहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता र राज्यलाई यो चाहिँ जुन अहिले जुन 1 भनौँ अर्ब 40 करोड हाराहारीमा पैसा चाहिँ बाँड्ने जुन एउटा विधि थिति पारित भएको छ यो गलत छ, यसलाई फिर्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। जस्तो हामीले हेर्दै गर्दा हिजोका दिनमा रवि लामिछाने 32 दिन गृहमन्त्री रहँदाको अवस्थामा संसदमा आफ्नै एउटा परिवारभित्र उठबस गरिरहेका हत्यारा कोइरीको विषयलाई लिएर धेरै आलोचना पनि खेपे। अहिले त्यही विषयवस्तु पनि फेरि त्यहाँ प्रसङ्गरत ढङ्गबाट उठिरहेको छ, तर अन्य दलका नेताहरूले चाहिँ बिरामी भन्ने हिसाबले एउटा भनौँ न उहाँलाई ढाकछोप गर्न खोजेको अवस्था जस्तो देखिन्छ। यो विषयलाई कसरी निहाल्नुहुन्छ? यो के भन्दा नेपाली राजनीतिमा अपराधीकरणको चाहिँ वर्चस्व बढेको छ, हेर्नुहोस् हो कि
तपाईँले चाहिँ नि हेर्नुहोस् अब व्यापारी एउटा धनाढ्य व्यापारी चाहिँ सदनमा किन जान्छ, संसद किन बन्छ? अब जस्तै त विनोद चौधरीलाई संसद मन्त्री बन्नुपर्ने आवश्यक छ। व्यापारीले व्यापार गर्ने हो, तर किन गयो त भन्दा यस्ता कतिपय चाहिँ नि ठुला घरानियाका व्यापारीहरू संसदमा गएर आफ्नो पावर सत्ता कुर्ची प्रयोग गरेर देशको चाहिँ अर्थतन्त्र कर नतिर्नको लागि, बिना गर्नको लागि, आफ्नो स्वार्थको लागि गएको अवस्था विद्यमान छ। त्यसैले नेपाली राजनीतिमा चाहिँ अपराधीकरणको चाहिँ बिक्री भएको अवस्था छ। अब कोइरीको सवालमा एमालेको चाहिँ प्रत्यक्ष जितेको चाहिँ सङ्घीय संसदमा जितेको व्यक्ति र जघन्य अपराधमा रहेको अवस्थामा चाहिँ अब चाहिँ सदनमा आएर कतिखेर गयो आयो त्यो कुरा थाहा भएन। थाहा भए पश्चात त्यहाँका चाहिँ के भन्दा पहिला देश लुटेका, दोहन गरेका, घडी चोरेका, अब चाहिँ त्रिपाल चोरेका होइन, यस्ता चाहिँ अपराधजन्य अवस्थामा रहेका चाहिँ संसदहरूले रविलाई पक्राउ गर्न सकेन भनेर विरोध गरे। यस्तो बेला पुरो त्यो कोइरीको चाहिँ भनौँ वान्टेड हुँदाको अवस्थामा बालकृष्ण खाँड गृहमन्त्री, तपाईँको रामबहादुर बादल गृहमन्त्री हुँदाखेरि त्यसलाई पक्राउ पुर्जी र खोजी नीति किन भएन? यो त के भन्दा रविलाई अल्लो ठडाउने कुरा हो। तथापि रविले चाहिँ के भन्दाखेरि जब त्यो कुरा विवादमा आइसकेपछि तत्कालीन प्रहरी प्रमुखलाई सिबिआईदेखि लिएर रेड कर्नर नोटिस जारी गर्नेदेखि लिएर यो चाहिँ नि त्यो कोइरी चाहिँ कहाँ बसेका हुन्, यो एमालेको संरक्षणमा रहेको चाहिँ त्यो संसद होइन, एउटा जघन्य अपराधमा मुछिएको व्यक्ति कहाँ थिए, कोसँग कल डिटेल भयो, कसले चाहिँ फोन गरे, अब उनको सालाले कहाँ कसरी के लए, इन्डियामा चाहिँ लगेर चाहिँ पक्राउ गर्नुसम्मको अवस्था विद्यमान र रविले आन्तरिक रूपमा अनुसन्धान गरेको कुरा त उसले फोटोसहित छाडबी गरेका छन् भने यो त के भने रविले चाहिँ के भन्दा कताबाट हुन्छ हुने र आफूले त गर्न सकिएन। हेर्नुहोस् होइन, गर्नेलाई पनि के भन्दा खुट्टा तान्ने प्रवृत्तिको राजनैतिक विकृतिको उपज मात्रै। हेर्नुहोस् यो यसको कुनै तात्विक अर्थ रहँदैन। अब क्षमता छ भने ल अहिले चाहिँ अहिलेको चाहिँ गृहमन्त्री नारायण श्रेष्ठले किन पक्राउ गर्न सक्दैन? यो पनि प्रश्न हो नि त। सूचना त रवि लामिछानेले म चाहियो भने दिन्छु भनेकै छन्। फलानु ठाउँमा छ, फलानु लगेको छ, कल डिटेल छ, यो नेताहरूले चाहिँ नपक्राउनु भन्ने आदेश दिए। यावत कुराहरू चाहिँ छ। एउटा जिम्मेवार चाहिँ एउटा पूर्व मन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको रवि लामिछानेले अहिले चाहिँ जनमत प्राप्त गरेर पुनः चाहिँ विजय भएकोले चाहिँ यस्ता गोपनीयता कुराहरू गैर जिम्मेवारी रूपमा सार्वजनिक गर्न मिल्दैन। अनुसन्धानको बाटो त प्रशस्त प्रहरीमा पनि हस्तान्तरण भएको अवस्था छ भने अहिले यो विषयलाई पक्राउ गरेर कारवाही गर्ने विषय त कता राजनैतिक संरक्षणमा अपराधीलाई संरक्षण गर्नाले नै यो देशको चाहिँ यो अवस्था नै यो खालको भएको चाहिँ हाम्रो ठम्माइ पनि हो। रविले चाहिँ अनुसन्धान गर्नको लागि बाटाघाटा र चाहिँ उसको चाहिँ कहाँ कसरी उठबस कहाँ के छ भन्ने कुरा त अब अनुसन्धानको क्रममा दिएकै अवस्था हो। यसमा चाहिँ अर्थनवर्थ गोविन्द गाई यसलाई चाहिँ तिल्ला पहाड बनाएर त संसदमा चाहिँ अर्थनवर्थको तुक होइन, देश बनाउने, विकास गर्ने, विकासका एजेन्डा, जनताको एजेन्डा होइन, शिक्षाका एजेन्डा, कृषिका एजेन्डा, वैज्ञानिकरणका एजेन्डा, महावीर पुनले जुन एउटा आविष्कार गरेर चाहिँ के भन्दा देशलाई बनाऊ, देशमा भएका प्रतिभालाई यहीँ नै चाहिँ एउटा वैज्ञानिक बनाऊ, वैज्ञानिक उत्पादन गरौँ, यहीँ चाहिँ मिसाइल बनाऊ, हेलिकप्टर बनाऊ, मोटरसाइकल बनाऊ, गाडी बनाऊ भनेर चाहिँ एउटै कम्तीमा चाहिँ यो राष्ट्रिय चाहिँ आविष्कार केन्द्रलाई प्रत्येक वर्ष छुट्याउने बजेटमा 1% छुट्यायो, यसलाई वैधानिकता दियो होइन। अब आज तपाईँ यात्री मोटरसाइकल चाहिँ बनेका छन्, त्यसको दर्ता छैन, दर्ता गर्ने मनसाय छैन। पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराई हुँदाखेरि मुस्ताङी एउटा मोटर बनेकै थियो, म त मुस्ताङी मोटर चढ्छु भनेर विज्ञापन त गरेँ। अब यिनीहरूले यहाँ चाहिँ के भन्दा कृषि उत्पादन भयो, या फलफुल उत्पादन भयो, या मोटरसाइकल उत्पादन भयो, या गाडी उत्पादन भयो भने त यिनीहरूले विदेशबाट कमिसन खान पाउँदैन। त्यो रोक्नको लागि ती मोटरसाइकलको दर्ता छ, न नियम बनाएको छ, न सिस्टम बनाएको छ। एउटा चाहिँ वैज्ञानिक आज रोडमा आएर चाहिँ एउटा चाहिँ भिख याचना मागिरहेको छ देशको लागि भने कहाँसम्म यो चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो, नेतृत्व गर्ने लाचारीपन हो। यो चाहिँ यो देशको पराकाष्ठा, यो चाहिँ यो दूषित र चाहिँ गलत राजनीतिको चाहिँ अन्त्य हुनुपर्छ। होइन भने देशको यो चाहिँ के भन्दा भनौँ स्वाभिमान, राष्ट्रियता र चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा चाहिँ गौरवशाली इतिहास बोकेको राष्ट्र पनि एउटा असुरक्षित रहेको यथार्थ चाहिँ चिन्तन र विश्लेषण हो। राज्य चलाउने, सत्ता चलाउने देशको प्रधानमन्त्री, राष्ट्रपति का नेतृत्वले जिम्मेवार भएर यिनीहरूले चाहिँ के भन्दा यो अहिलेको सङ्कटलाई र चाहिँ जनताका मागलाई, जनताको हितको लागि, राष्ट्रको हितको लागि, एउटा समृद्ध र विकासको लागि र आर्थिक चाहिँ के भन्दा यो सन्तुलनको लागि व्यवस्थापन गर्न सक्दैन भने यिनलाई के हुन्छ भन्दाखेरि त्यो कुर्सीमा बस्नु नै कुनै तात्विक अर्थ रहँदैन। कि सरकार चलाऊ, भएका समस्यालाई समाधान गर, होइन भने कुर्सी छोड भन्ने जनताको आवाज र रोड सङ्घर्ष चाहिँ आन्दोलन हुने एउटा के भन्दा सिनारी यिनीहरूले आफै खडा गरेका छन्। यसैले जवाबदेही भएर देशको प्रधानमन्त्रीले यसलाई चाहिँ के भन्दा सूक्ष्म तरिकाले भनौँ कार्य सम्पादन, व्यवस्थापन, जनमुखी, राष्ट्रमुखी राष्ट्रको चाहिँ हितमा अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन। जस्तो अहिलेको सिनारियोलाई हेर्दाखेरि यो उपनिर्वाचन विशेषलाई नै ध्यान दिँदा घरमा श्रीमतीले घन्टी बजाई भने पनि नबजा भन्ने अवस्था आयो।
पुराना दलहरूलाई भन्ने किसिमको एउटा उदाहरण हुँदै पनि अर्कोतर्फ रवि लामिछानेजीमाथि जुन किसिमको एकोरो प्रहार छ उनी आफै पनि कतै चुक्दैछन् अथवा उनलाई पनि केही सन्देश दिनुपर्ने छ अथवा के छ के भन्नुहुन्छ? सन्देश के छ भन्दाखेरि रविजीलाई अहिले मानेको कुरा हो। घन्टी भनेको चाहिँ हाम्रो चाहिँ आराधा देव भनौँ एउटा धर्म संस्कृति परम्परा इतिहाससम्म गाँसिएको अवस्था हो। घन्टी बजाएर चाहिँ पूजा गर्ने, आरती गर्ने, कीर्तन गर्ने, भजन गर्ने एउटा घन्टी भनेको एउटा चाहिँ शुभ सङ्केतको प्रतीक पनि मानिन्छ। त्यसमा चाहिँ के त भन्दाखेरि रवि लामिछानेले चाहिँ के भन्दा आफूमा चाहिँ जस्तै नागरिकताको प्रकरणका कुराहरूमा अथवा केही त्यस्ता त्रुटिका कुराहरूमा भने पहिले सचिनुपर्ने आवश्यकता पनि अहिले हुनुपर्छ भन्ने मान्यता पनि हो। र अर्को कुरो चाहिँ के भन्दा एउटा निष्ठाको कुराहरू पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्था पनि छ होइन। अब यसमा चाहिँ के भन्दा रविलाई पटक पटक चाहिँ रविमाथि नै एट्याक गर्ने, रविलाई नै डेमोरलाइज गर्ने, रविलाई नै के भन्दा राजनीतिक जीवनबाट सन्यास लगाउने खालका चाहिँ रणनीति तयार गरेर पुनः चाहिँ के भन्दा यी गलत खालका कुरा हो भने देशमा अब चाहिँ भीषण आन्दोलन हुन्छ हेर्नुहोस् होइन। त उनीहरूले के भन्दा अब यी चाहिँ भनौँ कुनै बलात्कार गरे होइन, हत्या गरे होइन, जघन्य अपराध गरे होइन, अब यो कुनै पासपोर्ट बनाएको छ के बनाएको छ यी कुराहरूमा राज्य र चाहिँ भनौँ अहिलेको नेतृत्व सरकारले यसलाई चाहिँ के भन्दा भनौँ नजरअन्दाज गरेर होइन यसलाई सन्तुलित व्यवस्थापन गर्ने काममा जो बारम्बार छेकबार लाउने, छेक्ने, घेर्ने होइन। के हुन्छ भन्दाखेरि तपाईँको बिरालो भनौँ यदि कुनै सिंह बाटोमा हिँडेको छ भने त्यसलाई त बाटो दिनु पऱ्यो, छेक्न जानु भने त्यसले एट्याक गर्छ। त्यही खालको परिस्थिति हुन्छ। अब त एट्याक त यिनी देशघाती, राष्ट्रघाती, भ्रष्टाचारी, दुराग्रही, विवेकहीन, मतिहीन र यी कुनै भिजन र नभएका विदेशबाट चाहिँ भनौँ पालित पोषित भएका विदेशको चाहिँ विदेशी गोठाला भएका विदेशीको पैतालामा आफ्नो भाग्य देख्ने, देशलाई बेच्ने नेतृत्वको चाहिँ के हुन्छ भन्दा देशबाट नै पलायन हुने अवस्था आउँछ। तसर्थ चाहिँ के भन्दाखेरि अब सही काम गर्छु भन्नेलाई अब चाहिँ काम दिएर अब चाहिँ के भन्दा पुराना अनुहार चाहिँ टेस्टेड अनुहारबाट देश बन्दैन। त्यसैले अब चाहिँ अब रविले भनेको कुरा छ 13वटा मन्त्रालय र 100 दिन मात्रै मलाई टाइम दिनुहोस् म देश बनाउँछु भनेको छ। के होइन किन चाहिँ प्रधानमन्त्री रविलाई नबनाउने, त्योतिर डिजाइन भएर एउटा मौका दिउँ भन्ने सम्पूर्ण शीर्षस्थ नेता र पार्टीलाई मेरो तर्फबाट तपाईँको टेलिभिजनबाट आह्वान र चाहिँ अपिल पनि भयो। जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, यतिखेर एकातिर रवि लामिछानेजीको कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ, अर्कोतर्फ रवि लामिछानेजीका जुन चालक थिए उनी जुन घरको छतबाट खसे अथवा खसाइयो एक किसिमको पाटो अहिले पनि अनुसन्धानमा छ। तर पनि त्यहाँको अनुसन्धानको प्रक्रियालाई हेर्दा अथवा त्यहाँबाट निस्किएका समाचारहरूलाई हेर्दा मादक पदार्थ सेवन गरेर आफै खसेका हुन् भन्ने किसिमको एउटा तथ्य बाहिर निस्किरहेको अवस्था छ। अहिले भनौँ न यो काठमाडौँको अस्पतालमा उपचार पनि भइरहेको अवस्था छ। यता पनि धेरै दर्शकहरूले धेरै शुभचिन्तकहरूले त्यतातिर पनि एउटा पाटो राख्नु भएको छ, किनभने एउटा ज्यानको सवाल पनि हो। त्यतातर्फ चाहिँ किन रवि लामिछानेजीले सम्बोधन गर्दैनन् भन्ने कुरा पनि रहन्छ। र अनुसन्धान के होला, कस्तो देख्नुहुन्छ सिनारियो अन्तिममा छोटकरीमा बताइदिनुहोस्। यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि सुतेको मान्छे जुरुक्क उठ्यो भने कहिलेकाहीँ थाहा नभई कोठा खोलेर हिँडेको अवस्था पनि छ विगतमा हेर्नुहोस् है। त्यो खालको एउटा चाहिँ नि सिनारी छ विगतमा घटेका घटनाहरू पनि छन्, उसलाई थाहै हुँदैन। निद्रामा उठ्यो मान्छे सुई हिँडेर चाहिँ गएर मान्छे छोपेर ल्याएको अवस्था पनि दर्जनौँ छन् हेर्नुहोस् है हामीले बुझेमा। अब चाहिँ मादक पदार्थ सेवन गरेर अब चाहिँ नि अब हाम फालेर चाहिँ अब चाहिँ आत्महत्याको प्रयास हो अथवा के हो भन्ने कुरा त अनुसन्धानले बताउने कुरा हो। रविले सार्वजनिक गरेनन् भन्ने कुरामा के भने रवि त अब चाहिँ अस्तिसम्म त चुनावकै दौरानमा दौडधुपमा होइन अब टेन्सन, डिप्रेसन, अब चाहिँ तनाव, अभाव विभिन्न खालको चाहिँ नि भनौँ हरेक कुराको प्रेसराइजबाट चाहिँ नि बुझिरहेको अवस्थामा उनी अब त्यो चुनावतिरै लक्षित भए। अब अहिले चाहिँ के भन्दा अब मेडिसिटी अस्पतालमा चाहिँ नि अब उपचार भएको अथवा चाहिँ नि अब कोमामा रहेको अथवा के अवस्थाको परिस्थिति छ त्यसलाई चाहिँ के भन्दा सार्वजनिक गर्नु नै पर्दछ, किनभने यहाँ ज्यानको सवाल पनि छ। रवि चाहिँ आफैमा विवादित हुँदैन। अब के भएको अब मादक पदार्थको कुराहरू त पुलिसले चाहिँ प्रारम्भिक अनुसन्धानमा गर्दा मादक पदार्थका कुराहरू घटनास्थल प्रकृति होइन के कस्तो भएको अथवा उनको चाहिँ डाक्टरको रिपोर्टहरू चाहिँ अब कर्तव्य भवितव्य अथवा आत्महत्याका कुराहरू के हुन्छन् ती कुराहरू त प्रहरीले सार्वजनिक गर्नु नै पर्दछ। अहिले अनुसन्धान अब डक्टरको उपचारमा अब चाहिँ के भन्दा कोमामा रहेको अवस्था भएको हुनाले अब चाहिँ के भन्दा उपचारमै रहेको भन्ने परिस्थिति हुनाले अहिले सार्वजनिक नभएको अवस्था हुनसक्छ। होइन भने यो कारणले यो हड्डी भाँचिएर यो तरिकाले यो अवस्थामा यसले यसरी भन्ने कुरा त लुकाएर त लुक्दैन। यसलाई चाहिँ के भन्दाखेरि अब उनको चाहिँ स्वास्थ्यको लाभको हामीले शुभकामना दिन पनि चाहन्छौँ होइन। यसै गरी के भन्दा वास्तविक सत्य तथ्यको चाहिँ यथार्थ चाहिँ अनुसन्धानात्मक विवरण चाहिँ सार्वजनिक जनताले खोजेको हुनाले त्यो कुराले सार्वजनिक गर्न समेत चाहिँ तपाईँको टेलिभिजनमा रवि लामिछानेलाई म
एउटा अपिल र अनुरोध गर्न पनि चाहन्छु। यो जनताको जिज्ञासाको विषय हो। घटना घट्छन्, कोही भवितव्य हुन्छन्, कोही कर्तव्य हुन्छन्, कोही झुन्डिन्छन्, कोही हाम फाल्छन्, कोही मर्छन्, कोही बिख खान्छन्। यो अब यो प्रकृति हो, संसार हो, यावत कुरा घटना घट्छन्। घटनाको वास्तविकता के हो भन्ने कुराले एउटा जिम्मेवार मान्छेको ड्राइभर भएको हुनाले उनको चाहिँ जीवन रक्षा पनि हो, सुस्वास्थ्यको र शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गर्दै यो घटनालाई सत्य तथ्य रूपमा नेपाली समाजमा सार्वजनिकीकरण, डक्टरले, प्रहरी अनुसन्धानले बाट भएका कुराहरू र उनको चाहिँ अवस्थाको बारेमा जानकारी दिनु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। यहाँ कमिले समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जय।